Ottagera ningabu mamangi sewado. Meni mang mendamang sekamang anumang mojolung gezolung maling mamangi mamangi sewado. श्रद्धालु भक्त प्रेमी र भक्तजनहरुमा आज हामी माङवाहावाको अन्तिम चरण आज समापनको समयमा हामी सबै यसमा उपस्थित भइराखेका छौं र मलाई तपाईहरुलाई सम्मान गर्नुभयो यसमा हाम्रो गुरु परिवार तर्फ र म तर्फबाट तपाईहरुलाई भारी भारी धन्यवाद र अब यो मङसिरुङ क्षेत्र भनेको मेरो कर्मथलो मेरो जन्म भनेको चुक्चिनम्बा आगोटेमा जन्मेका हुँ र रहँदा बस्दा यही थलोमा बोकेर आएर म अडेर बसेको छु र यसमा यो थलो आत्यन्तिक हुन ठाउँ पनि हो र यो थलोको मान्छे सुधार नभएको ठाउँ पनि हो र यस्तै थलोबाट नै हाम्रो धर्मलाई संसार व्यापक गर्ने भनेर सोचेर म यो थलोमा म बसेँ अब कर्म थलो यही बनाउनु पर्छ भनेर सम्झेर बसेँ र मेरो सहयात्री भनेको के हिरसिंह यङयाङ चन्द्रकुमार शर्मा हाम्रो तकेन्द्र आजसम्म के सिंहले मलाई साथ दिइरहनु भएको छ र मैले भनेको छु तपाईहरुले सुन्नु भएको छ मैले भनेको कुरा तपाईहरुको मनमनमा उन्नु भएको छ तपाईहरुले मैले तपाईहरुले के भनेको छु विश्वको लागि भविष्यवाणी पनि यही थलोबाट गरेको हो मैले यी जग्गाबाट गरेका हुँ र तपाईहरुले त्यो देख्नु भएको छ तपाईहरुले युग परिवर्तन हुँदै आएको कुरालाई पनि तपाईहरुले महसुस गर्नु भएको छ संसार परिवर्तन भएको कुरालाई पनि तपाईहरुले सम्झिनु भएको छ बुझ्नु भएको छ मात्र नभएर संसारभरको राजनीति दर्शनहरु पनि परिवर्तन भइराखेको छ र हामी किराँतीहरु त झन् दर्शनको कुरा त परिराखौं धर्म हुने आफ्नो धर्म चिन्दै नचिन्ने अवस्थामा छ अझै पनि छ त्यो दशा अझै छ हाम्रो विचार सानो छ हाम्रो विचार उचाइमा निक्लेको छैन त्यसले यसमा महागुरु फलनन्द पनि हाम्रो कुलमा जन्म अवतार आउनु भएको हो हाम्रो कुलमा आउनु भएको र उहाँले तपाईहरुले निर्देशन दिनुभएको उहाँले धेरै कुरामा ज्ञान दिनुभएको हो त्यो निभिन्न आँट्दाखेरि ती कुराले मैले निभ्याउन नदिएको हुँ म आएर र तर पहिला भन्दा केही हो कि भन्ने जस्तो हाम्रो अनुभवमा आइराखेको छ अहिले जे भन्दा पनि तपाईहरुको गन्तव्य तपाईहरुको विचार र तपाईहरुको सोचाइमा अलिकति विकास चाहिँ आएको छ यो कुरा म मान्छु है त्यसले गर्दाखेरि अब यो माङवाहावा भनेको 7 वर्षसम्म बाँड्यो यो माङवाहावा भनेको कुरो बुझ्नु गाह्रो छ मान्छेले जस्तै बदखाइ गरे पनि जस्तै किसिमका आलोचना गरे पनि त्यो कुरा उसँग छ हामी भनेको सत्य चीज हो सत्य कुराको विजय हुन्छ यो कुरा तपाईहरुले मान्नुहोस् र म मेरो विरोध गर्नेले पनि विरोध गर्दिन म
अहिलेको वैज्ञानिक युगमा वैज्ञानिक जमानाको सामग्रीबाट हामीले दायाँ बायाँ हिर्काइराखेका छ त्यो कुरा मलाई विविधै छ र मलाई सबै कुरा थाहा छ। त्यो सबै कुरा म के मानेमा म अर्थ लाउँछु भन्दाखेरि त्यो सम्पूर्ण कुरा अज्ञानता हो। जब कि ज्ञान हुँदैन, जब कि विरोध गर्छ। जो ज्ञान हुने मान्छे त कहिले नष्ट हुँदैन नि। यो भौतिक शरीर नष्ट हुन्छ, उसको दर्शन नष्ट हुँदैन। त्यसले गर्दाखेरि त्यो सबै अज्ञानता हो। अब तपाईँले देख्नै भएको छैन, यहाँ त हावापानी अहिले त क्लाइमेट भन्छ, हावापानी मौसम सबै मिलेको छ, मिलेको ठाउँमा बसेका छौँ। उता नमिलेको ठाउँमा त सुनामी आउँछ, मान्छे चुर्लुप्पै कति अरब डुबाइहाल्छ। ऊ हावा आउँछ बोकेर परमाथि आकाशमा फ्याँकिहाल्छ मान्छे। त्यस्तो दशा त भोगेका छैनौँ भयो हामीले। भन्दाखेरि यो बारा पर्सा भन्ने ठाउँमा यसपालि अलिकति छाया देखा पर्यो। र त्यो के हो भन्दाखेरि मागिने मक्रम नारालिङ सिंह भन्छ क्या हाम्रो भाषामा। त्यो कालो रूप हो। कालो भनेको कालो हो, कालो रूप हो। कालो रूपले के गर्छन्, खान्छ। यस्तो स्थिति पृथ्वीमा संसारमा आइराखेको छ। हामी त योसँग कसरी बच्ने भन्ने कुरा पो चिन्ता गर्नु पर्यो त। मैले देखेको कुरा है, मैले जानेको कुरा, यसबाट कसरी बच्ने र संसार कसरी बचाउनु पर्छ र बच्नुपर्छ भन्ने कुरामा तपाईँले चिन्तन गर्नुपर्छ। बल्ना धिस्का, बल्ना उसका, मेरो तेरो कता भने लडाइँ गर्ने, झगडा गर्ने कुराहरू त त्यो परिस्थिति आयो भने त्यो हराउँछ। त्यो परिस्थिति आयो भने त्यो भेषो सञ्जाल पनि हराउँछ, त्यो पनि जान्छ। लु तपाईँले जवाब दिनुहोस् त मलाई। त्यो परिस्थिति आयो भने त्यो अटोमेटिक रूपले हराउँछ। हामीले कुट्नु पर्दैन, काट्नु पर्दैन। म यही भन्छु। मलाई मेरो सङ्घका अध्यक्षहरूलाई, मैले बनाएको अध्यक्ष हो, मेनछ्यामको बारी लिएर मुद्दा दिउँ भन्ने कुरा उनीहरूले मलाई आग्रह गरे। मैले सम्झेँ होइन, त्यो सारा कुरा अज्ञान हो। म एउटा उदाहरण दिन्छु। मैले भोगेको कुरा। राजतन्त्र हुँदाखेरि राजा वीरेन्द्र की जय, राजा रानी की जय भनेर उफ्रिने हामी हौँ। भोलि पछि त्यो बहुदल आएपछि, त्यो राजतन्त्र ढलेपछि हतार एमालेको झन्डा पक्रेर कुर्दिने हामी नै हो। ऊ विरोध गर्ने, त्यति बेला एमालेहरू कम्युनिस्टहरू त राष्ट्रिय तत्त्व भनेर कुद्ने मान्छे, ती मान्छेले त्यो एमालेको झन्डा पक्रेर कुदेपछि भन्नु के अब, त्यसले विरोध गर्नु भएन। काङ्ग्रेसको झन्डा पक्रेर कुदे। मैले यही आँखाले देखेको छु है। त्यसै कारणले एउटा उदाहरण नै, भोलि त्यो भालेको टाउके काटेर चुडाएर उनले नै हाम्रो झन्डा पक्रेर हिँड्यो भने के भन्नु? तपाईँहरू के भन्नुहुन्छ त्यसमा? त्यस्तो छौँ। त्यसले गर्दाखेरि तिनीहरू पनि भन्नु दिनुपर्छ, कराउनु दिनुपर्छ। कराउँदा भन्दा आफै हराउँछ, कराउँदा दक्षिणै हराउँछ भने जस्तो। हराएपछि कहाँ जान्छ त भन्दा यही बाटोमा आउँछ, कहीँ जाँदैन। तपाईँहरू त खुसी हुनेको दिन पो आउँछ त हो। त्यसरी रिस्नु चाहिँ भएन। जति हाम्रो नराम्रो गऱ्यो भने जति राम्रो हुँदै जान्छ, हाम्रो मान्छे बढ्दै जान्छ, शब्दी हुँदै जान्छ। हामीले सङ्गठन गर्नु पो छोड्नु हुँदैन त। यी मान्छे शब्दी गर्ने, मेरो पेट उठ्छ निको हुन्छ हुँदैन, फुकी माग्ने, हाम्रो धर्मले विरोध गरेर कुदिनेहरू होइन भनेर फेरि फर्केर आएर हाम्रो धर्मलाई समाएर फेरि अगाडि बढ्ने यो भइराखेको छ। यो प्रगतिमा छ। विरोध गरेन भने त प्रगति हुँदैन है। विरोध गर्छ कि हाम्रो प्रगति हुन्छ। हामीले भोगेको छौँ, हामीले स्वयं देखेका छौँ त्यो कुरा। त्यसले गर्दाखेरि म त्यो भन्छु। यहाँ विभिन्न कुरा भन्छ, आत्मानन्द निन्दनलाई त ऊ यङ वैशाखी नै कुरो आयो नि, पैसाले पुर्याएको छ, उहाँ भन्छ सबैले डाँडी खाएको छ भन्ने हल्ला। त ती मान्छे भोलि हाम्रो किराँत धर्मको झन्डा पक्रेर अगाडि बढ्छ
यो दिन आउँछ, तपाईँले यो सुनिराख्नु आउँछ यो। त्यसले गर्दाखेरि महाप्रभुले यो दिन दिइराखेको छ मेरो, यिनी मै कि भाङ तिमीहरू हराइहाल्छ कि भनेर यो बाटो देखाइराखेको छु भनेर त्यत्रो भनिराखेको छ। सिङसिङ लरेम्मे एक लरेम्मे तामा बाचल तारो मामा बाचल मारो ताल बेला तेम्ला माको लामले खोदेलो भनेको छ। र यसबाजीको माङवाहरू सबै जातिमा बस्यो, सबै जातिमा हाम्रो जातमा मात्रै गएन, सबै जातमा गयो। त्यसले एउटा उभरा ल्याउँछ, त्यसले एउटा प्रगति ल्याउँछ। मेरो पालामा नभए पनि बच्चा बच्चीको पालामा आउँछ, तपाईँको छोरा नातिको पालामा त्यसको प्रगति आउँछ। हो, यो कुराको सम्झिनुपर्छ। अहिले त किन हात पगाब चाहना केमा पो नि त, त्यसको भक्ति गर्नुपर्छ। एउटा गाईलाई किनेर पालियो, घाँस दिएन भने त दुध आउँदैन नि, त्यसको भक्ति गर्नुपर्छ अनि दुध आउँछ। त्यो राखे लगेर तपाईँहरूले सफा गर्ने, त्यसको भक्ति गर्ने, तब त्यसको निश्चय चिताउने, सत्य सम्झिने, अनि त्यसको सिद्धि, त्यसको शक्ति प्राप्त हुँदै जान्छ। र यो कुराहरू त पहिला मङ्गारको पालामा बाँडेकै हो, तर अहिले मेरो समयमा, महाग्रुपको समयमा ठरै अलिअलि बाँडेको थियो। मेरो समयमा निकै नै बाँडेको छु है। तपाईँले घुराइ फर्काइ दिइराखेको छु। म यो साल मात्रै न, अर्को साल पनि तपाईँले दिन्छु, तर अलिकति त्यसको मात्रा बढ्छ, त्यति मात्रै फरक हो। र कुरा यस्तो छ, हामीले माग भनेको मागको शक्ति हो, कुरा बुझ्नुभयो? हाङ भनेको हाङको शक्ति हो। अनि बाँधन थिए बात त म इगुङमा याङमा इगुङमा तक्स अन्नधनको शक्ति बढाउनु, कुङमा भन्छ न प्रभाषमा, कुङ नु त म इगुङ द याङमा इगुङ द बाङवा हाङमा इगुङ द भन्छ नि, हाम्रो पुर्खाले आशीर्वाद दिँदैन हो, त्यो कुरा हो क्या। त म इगुङमा याङमा इगुङमा मङवा गुङमा हाङवा गुङमा पिली गुङमा पाँचङ इङजाङ गुङरो हो, त्यो कुरा तपाईँले दिइराखेको छु है। त्यो मागले नै दिनु भनेको छ, अनि तपाईँले दिए, नभए त हामी पाइँदैन त्यस्तो कुरा। त लाखौँ जन्ममा तपस्या नपाइने चिजै तपाईँहरूले पाइरहनु भएको छ। यो कुरा तपाईँहरूले सम्झिनु, प्रष्ट कुरा यो जान्नु, तपाईँले बुझ्नु, त्यसको ध्यान जप तप, त्यसको तपस्या कसरी गर्नुपर्छ, त्यसको कसरी साफसफाइ गरेर कसरी राख्नुपर्छ भन्ने कुरा तपाईँले सबैले बुझ्नु जान्नु कुरो यो हो। यो अमूल्य चिज हो। अब छोरा नाति बनातीदेखि उता गएपछि त पाउँदैन, थियो गाह्रो हुन्छ क्या पाउनु। अहिले हामी छुङ्गो दिइराखेका छौँ, सस्तो भइराखेका छ, भन्नेले के भनिराखेका छ, त्यो कुरा म वास्ता गर्दिनँ। समुद्रले, तपाईँले बुझ्नु, समुद्र बद्दैन, समुद्र गहिरो जहाँ ताकेर गहिरो पनि थाहा पाइँदैन, त बद्दैन पनि, समुद्रले बगाउँछ, बगाइ छाड्छ। यस्तो त्यसले गर्दाखेरि म भनेको समुद्र हो, मान्छेले जुसुकै भने पनि त्यो बगेर त्यो समुद्रमै आउने कुरा हो। त्यसले गर्दाखेरि हामीले र मैले भन्ने कुरा म देख्दिनँ र म जवाब पनि दिएको छुइनँ। उहाँ अब हाम्रो दायाँ बायाँहरूसँग फेसबुक सञ्चारमा लक्क पर्छ, के भन्छ, के भन्छ, के भन्ला, तर भोलि हाम्रो झन्डा पक्रिने दिन आउँछ। यो सत्य आउँछ। त्यसले गर्दाखेरि तपाईँले त्यति बेला के भन्नुहुन्छ? यो हामीले हिजो विरोध गरेको थियो, नाथे लङ्गिलाङमा नाम बङ्गिला भन्ने निङ्ग अब तम्मिनु निलो अब त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यसरी सोच्नुपर्छ। यो विरोधहरू भनेको यो सबै कुरा अज्ञानता। जब अज्ञानता हुन्छ, मान्छेको मूर्ख पलाउँछ। जब अज्ञानता हुन्छ कि पाप फैलिन्छ, घमण्ड र अहङ्कार आउँछ। घमण्ड र अहङ्कार आएपछि के हुन्छ त भन्दा ऊ आफै नष्ट हुन्छ। त्यसले गर्दाखेरि त्यसो भएको हुनाले तपाईँले कुरा बुझ्नु। अबका युवातीहरू सम्पूर्णले, अब हामी बुढो भइहाल्यौँ र मेरो सहयात्री पनि बुढो भइगयो।
र तपाईँहरूले अब भनेको तपाईँले गर्नुपर्ने काम हो, तपाईँले सिक्नुपर्ने काम हो। र यो कुरामा अब तपाईँले सम्मान पत्र हामीलाई दिनुभयो, हामीलाई खुसी लागेको छ। हाम्रो परिवार, हाम्रो गुरुकुलबाट पनि हामीले यसले खुसी मानेका छौँ र तपाईँले यो आशीर्वाद पाउनुहुन्छ। अब हामीले गर्दै जाँदा हामीले कुराहरू गर्दा त कोही कोही त मान्छे हो, मान्छेले भुल गर्छ, भुलको पनि क्षमा हुन्छ, त्यसको पनि क्षमा हुने थलोहरू हुन्छ। अब हामी साँच्चै भनौँ भने सावयाङ किराँतमा त पाप त भयङ्कर छ है, पाप त भयङ्कर छ। महागुरुले पनि यो 8 राजा र 10 राजाको युद्धको पाप धुन्नु साह्रै खोजे महागुरुले, सकेनन्। आधी मात्रै धोयो, मेरो पालोमा अलिकति धोयो, अब पछि को आउँछ त त्यहाँ निकै धुन्छ, अनि मात्रै छ्याङ्ग उज्यालो हुन्छ त। अब अहिले मेरो पालामा त निकै अब तपाईँहरूलाई यो कुरा सुनेर, यो वचन सुनेर, यो ज्ञान सुनेर तपाईँहरूमा अलिकति आत्मशुद्धि आइराखेको छ। अलिकति 20को 19 त भएको छ, यो चाहिँ मानेको छु मैले। तपाईँहरूको जाति चेतावनी आएको छ। मेम भयो अनि अमाय अभिन थिन भयो किर हाम्रो आगिरङ वा तर मेम अमाय आख्याङ लेछाउमा केही बेहो किर मान्छे हो लो भिरे त्यो मानवी त्यो कुरा तपाईँले बुझ्नुपर्छ। र हामी एक हुनुपर्छ। किराँत एकता, किराँत एक भयो भने एउटा शक्ति हुन्छ, त्यो शक्ति मुक्त शक्ति हुन्छ, शक्ति आउँछ। किराँत एकता हो भने सबै कुरा हाम्रो हुन्छ। त्यो कुरामा तपाईँले चिन्ता लिनु, कहिले एकता भइसक्छ। त्यो हो हामीले सोच्नुपर्ने कुरा, त्यो हो सम्झिनुपर्ने कुरा, त्यो हो। र यस्तै कुराहरू छ। र म के भन्छु भने हामीले हत्या हिंसा गर्नु हुँदैन। हत्या हिंसा गर्नेतिर गइयो भने पापै थियो। हत्या हिंसा हुनेलाई पाप, त्यसलाई चाहिँ धर्म भनिँदैन। हत्या हिंसा जो गर्छ त्यो पाप भन्छ, त्यसलाई धर्म भन्दैन फेरि। यो त विश्वको शास्त्रहरूले पनि त्यही भन्छ, विश्वको दर्शन पनि त्यही भन्छ। त्यस कारणले हामी युमा पनि हामी हौँ र थेबा पनि हामी हौँ। थेबा बिगार पनि हुँदैन, युमा बिगार पनि हुँदैन। युमा सम्मान पनि हामी हौँ, थेबा सम्मान पनि हामी हौँ। र थेबा सम्मान हामी, युमा सम्मान हामी भएको हुनाले यसको समग्र नाम चाहिँ किराँत धर्म हो। कुरा बुझ्नुभयो होला नि। किराँत धर्म भनेको प्राचीन पृथ्वीसँगै राखेको। हाम्रो इतिहास खोज्दाखेरि त्यहाँदेखि माथि गयो भने किराँत मात्रै भेट्छ, अरू भेट्दैन। थिबुङ याक्थुङबाको हिजस्ती हो, 10 राजा र 8 राजाको लडाइँ हिजस्ती हो। यहाँनिर पूर्व पश्चिम ब्रुङबङ्गसँग बाँडेर बसेको हिजस्ती हो, अनि बिचमा लिम्बुआन्द्रलाई र लिम्बू बाँडेर बसेको हिजस्ती हो। त्योभन्दा पहिला हाङसाम थेबाको घर चाहिँ हिमाल हो। हिमालदेखि हामी उत्पत्ति भएर आएका छौँ। हाङसाम थेबा र युमाको छोराछोरी भनेको हामी हो। त्यसरी जान्नुपर्छ तपाईँले, त्यसरी बुझ्नुपर्छ। अनि हिन्दू शास्त्रले चाहिँ किराँतेश्वर भन्छ क्या त्यसलाई। हामी हाङसाम थेबा, युमासम थेबासम, हाङसाम युमा, हाङसाम थेबा। त्यसको घर भनेको हिमालखण्ड यो हो। त्यसबाट हामी जन्मेर सृष्टि भएर विकास भएर गालु गोरुदेखि लगेर सबै विकास भएर एकनाशले गएको छ र बच्चा यसरी आएका छ। यो कुराहरू तपाईँले बुझ्नु। र यस्तो ग्यादरिङ भनेको यस्तो जमात बेला बेला हामीले गर्नुपर्छ यो थलोमा। अब हाम्रो होल पनि छैन, केही छैन। अब होल बनाउनुको लागि अब हाम्रो गाउँपालिकाले पनि अनुरोध गरिराखेको, बनाउँछौँ भन्छ। हामीले धेरै होइन, 3-4 हजार अट्ने त होल चाहिन्छ क्या। त्यसोमा म तपाईँहरूले शिक्षा दिइरहन्छु क्या। त्यस्तोमा माग्दा आयो, आज त भयो, आज त पानी आएन। तपाईँले टम्बु लगाइराखेको छ माग्ने, शीतल भएर बसेको छु मैले होइन। अघि त घामले निकै हेकपेक हेकपेक हुँदै थियो। म अघि बिहानै उठेर मङसँग प्रार्थना गरेका थिएँ।
मङ्गिलको डम्बुला देवता युङ्गाहरू चित्तलाई यस्तो ठाउँ चाहिन्छ क्या आनन्दसँग ज्ञान सिक्ने मागलाई कसरी भेट्नुपर्छ मागको जप कसरी गर्ने मागको ध्यान कसरी गर्ने त्यो कुराहरू सिक्नुपर्छ र हाम्रो व्यवहार कसरी सुधार्नुपर्ने अब हामीले त व्यवहार सुधार्नुमा त अहिले त खालि विदेश जानु मात्रै जानेका छौँ विदेशले पैसा कमाएर ल्यायो घर बनायो त्यो टक्रायो त्यति सक्यो हाम्रो धर्म पनि छैन कर्म पनि छैन सबै हरायो अनि दिन रात मान्छेको लाती खाने भने हामी नै हो मान्छेको बोक्सन खाने भने हामी नै हो सबै कुरा हामी नै हो त्यसले गर्दाखेरि तपाईँले यो कुरा बुझेर हाम्रो धर्म कर्ममा यो कुरा छ क्या हाम्रो कर्मकाण्डमा धर्ममा यो कुरा छ हामीले यसरी कर्म गर्नुपर्छ यसरी धर्म गर्नुपर्छ यसरी धर्म गर्दा यो किसिमले यो गतिमा यो थलोमा पुगिन्छ भन्ने ज्ञानहरू तपाईँले सबैभन्दा सिक्नुपर्छ अब मैले तपाईँले सिकाएको 1 नम्बरमा जाँड रक्सी नखाऊ 2 नम्बरमा चुरोट नखाऊ सिगरेट नउडाऊ अनि खैनी चुरोट कि हिरोइन चुरेस केहरू छ नखा यिनीहरू खाँदा तपाईँहरूको शरीरले फिट गर्छ तपाईँलाई रोग लाग्छ तपाईँहरूले डक्टरले देखाउनु पर्छ अनावश्यक पैसा खर्च हुन्छ त्यसले गर्दा तपाईँहरूको समयमै तपाईँहरूको जीवन तपाईँको जिन्दगानीलाई चाहिँ तपाईँले सुधार गरेर तपाईँहरू पवित्र बनाएर धर्मको नियम आचार संहिताले पालन गरेर अगाडि बढ भनिराखेको छु नि मैले र अहिले यति समाजमा यो पवित्र समाज हो म पवित्र समाज भन्नु खोज्छु यसमा यति हो कि धुम्रपान छैन तपाईँहरूकोमा जाँडरक्सी छैन अब अहिले खाएको छैन हेन्डिक वारो आजुङ अभिक मिम्फ्यो भनेको लो मौरीको गोला भइहाल्छौँ नि हामी अब तपाईँले त्यो कुराबाट अलिकति हटेको हुनाले तपाईँले पवित्र फुलबारी बनिनु भयो अब तपाईँहरू पवित्र फुलबारीमा एउटा कुरा सोच्नुहुन्छ एउटा परिवर्तित गर्नुहुन्छ नि अब म यो ठलोमा नबसेको भए यहाँ त बिजुली आउँथ्यो र आउँदैन थियो नि यदि निश्चित आउँदैन थियो नि यस्तो क्या अब यो थलो भनेको अन्धेरो ठाउँ हो यहाँ मान्छे बाज्यो जरिवाना गर्दा पनि कुखुराको भाले नै चाहिने अनि रक्सीको बोतल नै चाहिने अनि घ्याम्पा जाँडै चाहिने यस्तो थलो क्या यो थलोमा यो थलोलाई पनि अलिकति प्रगति भयो अहिले विकास भयो जे भन्दा पनि जङ्गलमा बसेर पनि जुनकिरी जस्तो बिजुली त बालेर बसिया छन् नि हो अब त्यति भए पनि भयो अब टेलिफोन घर घर छ गोजी गोजी छ हल्लो टेलिफोन गऱ्यो अफोर पऱ्यो भने त्यति त जान्ने भयो नि र यहाँको मान्छेले 100 सिग्नेचर गर्नु साइन गर्नु त जान्ने भयो नि त्यति बेला मुक्ति नै र अब खानपानमा छ है खानपानमा सुधार आयो भने त सुन्दर भइगयो त र यो कुरा मैले तपाईँले समय समय भनिराखेको छु यहाँबाट साझी आउनु भएको छ यहाँनिर केले नपुग्ने हो ऊ बोलेर हिँड्ने उसले त धतुरोलाई पनि बाँकी राखेन धतुरोले बौलिन्छ नि मान्छे धतुरो गाँजा खैनी जाँड रक्सी त्यो ऊ के राखेन क्या बिन्ती गर्दा गर्दा छोडेर अहिले पवित्र जीवन बनाएको छ दमकमा चेसमा दोकान छ अब घर बनाउनु आँट्या छ भइगयो नि सुन्दर जिन्दगी त्यही त हो अब त्यस कारणले हामीले सबैभन्दा विचार गर्नुपर्ने खानपानमा शुद्ध आउनु पर्यो यही कुरा तपाईँ राम्रो गर्नु म चाहन्छु र एकति राम्रो समाज तङबामा एमए बोगिन हो भन्ने पनि छौँ तङबा पनि थियो हो हिजो हामीले राजनाम गरिदिएका छौँ त होइन त्यस कारणले तिनीहरूबाट हामी मुक्त भयौँ भने सुन्दर जिन्दगी सुन्दर फुलबारी सुन्दर राष्ट्र बन्छ क्या भोलि गयो म यही कुरा नरोज्नु म चाहन्छु हामी लिपि र भाषाको कुरा गर्दाखेरि टाउको मुली माग्ने त मै हो एउटा अब लिपि भाषा पनि यहीँबाट घोषणा भयो यही वार्ड अध्यक्षज्यूले घोषणा गरिदिनु भयो यही पत्रकारहरू आए
राम्रै भने, राम्रै बोले, राम्रै गए। अब पहिला के भन्थ्यो भने यो पढ्दाखेरि जागिर पाइन्छ के हो भन्थ्यो, अहिले जागिर पाउने त भइदियो। अब त्यस कारणले युग यो जमानाले यसरी ल्याउँदै जान्छ। अब हाम्रो भाषा विकास भयो, हाम्रो धर्म विकास भयो, हाम्रो साहित्य विकास भयो भने कतिको सुन्दर हुन्छ। त्यसमा चेतना पस्यो भने चेतनाको विकास भएर हामी अगाडि बढेर जान्छौँ। र यही कुरा नै छ मसँग। यही कुरा तपाईँहरूले सिक्नु र विकास गर्ने ढङ्ग तरिकाहरू सिक्नु। अब अझ यहाँको हाम्रो मङ्सिरङको सहर बजार त मेरो भनाइ जस्तै छैन। यसलाई हामीले इन्जिनियर लिएर हामीले नाप्नुपर्छ। यस्तो खालको घर बनाउनु, यहाँ यस्तो खालको धारा राख्नु, यस्तो खालको बिजुली राख्नु, यी कुराहरू सबै निकाल्नुपर्छ। अनि यहाँ यस्तो खालको धुपबत्ती गर्ने ठाउँ बनाउने, त्यहाँ शङ्खडम्बरू बज्छ, त्यो शङ्खडम्बरूको आवाजले हाम्रो आत्मा पनि शान्ति हुन्छ, यहाँका भूत प्रेत पनि भाग्छ। र त्यसरी हामीले डिजाइन गरेर हामीले घरहरू बनाउनुपर्छ। र यहाँ मङ्सिरङवासीलाई त्यो किसिमका विचार बोक्नुपर्छ। र जुनसुकै पार्टीमा, जुनसुकै राजनीतिक क्षेत्रमा जानेले पनि त्यो विचार बोकेर जानुपर्छ। म यही कुराहरू गर्नु म चाहन्छु तपाईँहरूलाई। र मलाई ज्यादै खुसी लाग्यो। महागुरुले के भनेको छ भने लेछानिगा इबो खनेगरा हेनी तो आबा नाम्बिन लेछागिम्बो खनेग नानी सिक्रुङमा नाम्बिलो भनेपछि यो कुरो चाहिँ साह्रै गहिरो छ है। अब कसरी एकताउने, कसरी एक भएर बोल्ने, यो कुरामा पनि हामीले सक्षम हुनुपर्छ। यो कुरामा तपाईँले सिक्नुपर्छ। भोलि देशमा, मुलुकमा यो भटाङ्गेको दशा जस्तो बिहोर्यौँ भने त राम्रो हुँदैन त, अप्ठ्यारो हुन्छ क्या। हामीले धेरै कुराहरू सोच्नुपर्ने छ, धेरै सम्झिनुपर्ने कुराहरू छ है। यसले गर्दा महाको उपदेश सियाख्यो भने तपाईँले राम्रो पढ्नु, राम्रो अध्ययन गर्नु, त्यसको जडी के हो त्यसको अनुसन्धान गर्नु। ज्ञान त साह्रै धेरै छ त्यो भित्र। उही त्यो भजन गाएको एउटा श्लोकमा मात्रै छ, तर त्यसको गेडा, त्यसको बुद्धि साह्रै गहिरो छ। त्यो तपाईँले बुझ्नु, त्यो बुझ्ने कोसिस गर्नु। युवा युवती सबैले त्यो चाहिँ अध्ययन गर्नु। म यही भन्छु तपाईँहरूलाई। र हामीले गरेको कामहरू कुन अशुभ, कुन शुभ, कुन राम्रो, कुन नराम्रो, सबै कुरालाई छान गरेर, पहिचान गरेर सुधार्दै लानुपर्छ। सचिँदै जानुपर्छ, पवित्रता मान्दै जानुपर्छ, पवित्र हुँदै जानुपर्छ। हाम्रो आत्मालाई पवित्र राख्नुपर्छ। यही कुरा म भन्नु म चाहन्छु। र म यो थलोमा बसोबास गरेँ। अब तपाईँहरूले यसो भेला गरेर बोल्नेसम्म अभ्यास मैले ल्याएको छु। ठुलो फङ्सनमा जाँदाखेरि तपाईँहरूको एउटा सभ्यता, एउटा नयाँ सभ्यता देखेको छ। यो सभ्यतालाई हामीले अझ प्रगतिको रूपमा अगाडि बढाएर लानुपर्छ। यी कुरा तपाईँहरूसँग निवेदन गर्नु म चाहन्छु। मेरा भक्तजनहरू, चेलाबुराहरू जतै बसे पनि हाम्रो आत्मा एउटा। अब हामी मङमामा भनेको अमेरिकामा साह्रै धेरै लग्यो, अस्ट्रेलिया पनि लग्यो, यता उतिर यो युरोपतिर यो के भन्छ युकेतिर पनि साह्रै लग्यो। र भुटानमा साह्रै धेरै लग्यो। फेरि भुटानतिर र आसामतिर, बर्मातिर, अब सबै ठाउँ हाम्रो मङमामा बाँडेका छौँ र छरिएको छ। यसको उन्नति अबको 5-10 वर्षमा राम्रो आउँछ। यसको उन्नति प्रगति 5-10 वर्षमा राम्रो, 5-10 वर्षमा राम्रो उर्वरा भएर आउँछ। तर त्यति बेला त मङमामा बाँड्ने पनि त कम हुन्छ होला। त्यसले गर्दाखेरि अब यो सालको मङमामा चाहिँ हामी अब आज सम्पन्न गऱ्यौँ। समापन हाम्रो कार्यक्रम हो। तपाईँले आइदिनु भयो, मलाई खुसी लाग्यो। अभिनन्दन गर्नुभयो, मलाई खुसी लाग्यो। र अब हामीले गर्नुपर्ने कामहरू, यहाँनिर धार्मिक क्याबिनेट चल्ने जस्तो स्थिति देखेँ मैले।
मैले निर्देशन दिनुपर्ने विभिन्न ठाउँमा माघको शालिगहरू स्थापना भइराखेका छ। तुरुन्तै पार्टी भरामाले एउटा लाने भनेको छ। तिनीहरू सबै त्यो सबै समितिहरूसँग कुरा गर्नुपर्ने। मन्दिरहरू मङ्हिमहरू बनिया छ, ती मङ्हिमका समितिहरूसँग सबैसँग कुरा गर्नुपर्ने। अब किन धर्म साहित्य थान सङ्घ छ, मुख्य कुरा उनीहरूसँग हामी कुरा गर्नुपर्ने, हामी कोअर्डिनेसन गर्नुपर्ने, सजिलो सम्झाउ गर्नुपर्ने। यो कुरा यसरी गर्ने भनेर हाम्रो बेला बेला चाहिँ हाम्रो बैठक हुनुपर्ने। एउटा क्याबिनेट चाहियो। अब क्याबिनेट बस्ने एउटा मन्त्रालय चाहियो क्या, त्यसबाट सबै कुरा हेरिन्छ क्या। र प्रगतिमा छ हाम्रो पालाको मङ्हिमहरू कति बन्दैछ भन्ने अवस्थामा थुप्रै छ। यता पनि बनाउने भन्छ, यता पनि बनाउने भन्छ। यो प्रगतिमा छ यो धर्म। ओ 87मा पनि बन्दैछ, ऊ झिलझिलेमा बनाउने भन्छ, ऊ यतातिर केर्खा पनि बनाउने भन्छ। र माङको दया माङको कृपाले माङ चाहिँ हाङको आत्मा पनि फस्या छ। अनि पैसा त दिइराखेको छ अलिअलि सबैमा। ओ पाथीबाट पनि पैसा दिइराखेको छ। सबै ठाउँ सबै जग्गामा हाम्रो प्रगति छ र माङ्गिमहरूको बनाउने प्रगतिमा अगाडि बढेका छौँ। यो हाम्रो एउटा शुभ सङ्केत हो। र मेरो पालामा अरू त होइन, मेरो पाला भोरिमा चाहिँ माघको शालिगलाई 108वटासम्म स्थापना गर्नु सकियो भने मेरो त त्यतिको पुग्छ। र त्यहाँदेखि उता त केही भन्नु सकिएन, हुँदै जाला। 108वटासम्म चाहिँ हाम्रो पालामा तपाईँ हाम्रो पालाभित्र स्थापना गर्नुपर्छ। त्यसको शक्ति, त्यसको प्रगति, त्यसको एउटा अनुकम्प बेग्लै आउँछ। एउटा त्यो छ। अब हाम्रो केन्द्रको मङ्हिम बनाउनु पर्ने छ। यहाँ त करोड त होइन, कति अरब लाग्छ। अब यहाँ आश्रमको मन्दिरहरू त गभर्मेन्टले अलिअलि दिइराखेका छ, बन्ने भन्दैछन्। र त्यस कारणले हामी सबैसँग उहाँलङ्वा गर्नुपर्ने। अब यो मङवाहवामा सबैले लगानी गरेर मङवाहवा थापिराख्नुपर्ने छ। र म यही कुरा तपाईँहरूलाई सम्झाउँदै, यही कुरा नै तपाईँहरूलाई सुनाउँदै, तपाईँहरूले आज हाम्रो कार्यक्रम अत्यन्तै राम्रो भएको छ। यो प्रगति राम्रो हो। र हामीले यही थलोमा धेरै किसिमका कार्यक्रमहरू गऱ्यौँ। हामी सङ्घ मङ्गेना सबै कोअर्डिनेसन गरेर एउटा पनि भएर हामी काम गरिराखेका छौँ। अब हाम्रो बाटोघाटोहरू बनिराखेका छ। यही छ नि प्रगति त। र तर हामीमा सबैभन्दा पनि हाम्रो धर्ममा चाहिँ कर्मकण्डे हामीले सूचीनीति गर्नु सिक्नु पर्यो, माङको सेवा गर्नु सिक्नु पर्यो। र हामी मर्दा पर्दाखेरि बार तराउने, बिहा गर्दाखेरि बिहा लगन गर्ने, कोसरी गर्ने, यो सभ्यताहरू सिक्नु पर्यो। यो चाहिँ अनिवार्य छ है। तपाईँ हामीले हाम्रो बोली वचन पनि सुधार्नु पर्यो। अब हाम्रो 5 थरी भाषामा त अलिक भएन होला। अलि 5 थरी भाषा चाहिँ अलिक कस्तो कस्तो खालको छ, त्यो पनि सुधार्नु पर्यो। सबैभन्दा भाषा पहिला त 5 थरी भाषै हो। तर मङबाने मङबान बि हाङबान बि धेमा बातम बिजोग अन्जो हो। त्यस कारणले तिनीहरू हामी सच्याउनु पर्छ, सुधार गर्दै लानुपर्छ। फेन दक्षिण कीर्तनको बजाजियाबाट लम्बे भएको अब के हो भने अब ज्ञान छैन त्योसँग मूर्ख छ। मूर्ख पनि त्यो काम दिने खालको मूर्ख भए त हुन्थ्यो, काम नदिने खालको मूर्खे छ। अब त्यसलाई ज्ञान दिएर सजन बनाएर ल्याउनुपर्छ, बिस्तारै जानुपर्छ। अब हाम्रो साथीभाइ रिस्यो भने है नरिसाऊ भन्नुपर्छ। लत्तीले दियो भने तेरो खुट्टा त दुख्याउ न हो बाबा भन्नुपर्छ। अब हामी त्यस तरिकाले अगाडि बढ्नुपर्छ, रिसिनु हुँदैन। हामीले ज्ञान हो क्या, हिमासम्म भने कुदिने र भाले काट्ने हाम्रो ज्ञानै हो। त्यो तिन राति येबा बस्ने हाम्रो ज्ञानै हो होइन। पहिलाका युगमा येबा बस्थ्यौँ, के गर्नुभयो, त्यो त पछि पो ज्ञान हुन्छ त। हामीले सम्झाउँदै सम्झाउँदै हाम्रो दर्शनले, हाम्रो महागुरुको उपदेश दर्शन लगाउँदै जानुपर्छ। त्यसो हाम्रो हामीले त्यसरी जानुपर्छ। अब यहाँबाट हामीले संसारभरको धर्मको प्रवर्छौँ। हाम्रो धर्म त बढेकै त नि,
युकेमा त्यत्तिकै बढिराखेको छ, अमेरिकामा त्यत्तिकै बढिराखेको छ, युएसएमा त्यत्तिकै बढेको छ, अस्ट्रेलियामा त्यत्तिकै बढिराखेको छ। बढेको भयो बोराहरू सब्जी गरेर चेब्रुङ बजार हैरान छ स्थित हो नि। अनि अब यो भारतवर्षमा पनि बढिराखेकै छ, बर्मामा बढ्दै छ अहिले। तर एउटा चाहिँ हामीलाई समस्या छ, प्रचारक छैन क्या, प्रचार गर्ने जुन त्यो चाहिँ मागेन र दुईवटा संस्थाले अपनाउनु पर्ने कुरा हो। त्यसमा चाहिँ हामी न्यून छौँ। हाम्रो सङ्गठन बढाउनु पर्छ। हाम्रो सङ्गठन कुना कप्चा सेरोफेरो सबै ठाउँ पुर्याउनु पर्छ। अनि हाम्रो प्रगति भएर जान्छ। त्यो नराम्रो बोल्ने पनि राम्रो बनाएर ल्याउनु पर्छ। अब हाम्रो मान्छेहरूले हामीले शब्दी मन्त्र दिएकाले एक दुईवटा काम राम्रो गर्दैछ। अहिलेको मेरो रेकर्डमा चाहिँ त्यो क्रिस्चियन धर्ममा जानेहरूलाई फर्काएर तिनीहरूले पनि 100 ताल नहाएर बाजा खुवाएर हाम्रो धर्ममा फर्काउँदैछ। हाम्रो अब त्यस्तो भइराखेको छ है अहिले। त्यसले गर्दाखेरि हामी धार्मिक नेताहरू चाहिँ साह्रै अगाडि बढ्नुपर्छ। एक ठाउँ मात्रै हारेर बसेर हुँदैन। म यही कुरा दोहोऱ्याउन म चाहन्छु। हाम्रो धर्म प्रचार गर्दै जाने, हाम्रो ठाउँ ठाउँमा समय दिँदै जाने, हेर्दिङ गर्दै जाने, सम्झाउँदै लैजाने, शब्दी गराउँदै लैजाने, अनि हाम्रो मुन्दुमहरू सिकाउँदै लैजाने, पुजारीहरू उत्पादन गर्दै लैजाने, ठाउँ ठाउँ त्यसरी हामीले गर्दै जानुपर्छ। हाम्रो धर्म बढ्छ। अब मेरो पालामा यो तवाङको पारीभित्र नाङरुङ पटमुर्ख ठाउँ म गएर त्यहाँ शब्दी गरेकोहरू अहिले धेरै फैलिएको छ। त्यो तवाङमा पनि निकै फैलिएको छ। सबै जागिरे छन्, सबै मास्टर छन्, सबै विदेशमा छन्, पैसा कमाएर काठमाडौँतिर घरहरू बनाएर बसेका छन्। यस्तो भएको छ। त्यसले गर्दाखेरि धर्म त्यसरी बढाउँदै जानुपर्छ। हाम्रो धर्ममा लाग्नेहरू कम्ती छैन, धेरै कुरा बुझ्नै भएको छ। बुझ्नु त धेरै कुरा बुझ्छन् नै। राजनीतिमा नै माथि त तहका बुझ्छन्, तल तहका बुझ्छन्, एक हुनु चाहिँ जान्दैन है। तर हामी किराँत धर्ममा एकता, किराँतमा एकता भएर जानुपर्छ। हामी सबै ठाउँ छिरेर यो धर्मलाई प्रचार गर्नुपर्छ। कुरो त्यो हो र यही कुरा तपाईँहरूले भन्नु म चाहन्छु। र आज हामी रमाइलो साथै हामी रमाइलो किसिमले नै आज हामी समापन गर्दैछौँ। र समापन भएकोमा मलाई खुसी लागेको छ। मागले हामीले दिनदिनै रक्षा गरोस् र हाम्रो यो सालको माउमा यही समापन भएको छ। अर्को सालमा हुन्छ, तर अर्को सालमा चाहिँ अलिकति महँगो मालमा हामी पर्छौँ। त्यसले गर्दाखेरि त्यसको लागि पनि हामी तयारी भएर जानुपर्छ। हामी नयाँ अध्यक्ष जन गरेर ल्याउँछौँ। अब नयाँ अध्यक्षको लागि पनि हामी भनसुन भइसकेका छ र हामी गर्दै जाने, प्रगति बढाउँदै लाने। हामीले हेर्नुपर्ने धेरै ठाउँ हेर्न, यो आर्थिक पूर्वाधारले त सबै ठाउँमा हेर्नुपर्ने स्थिति छ। कसरी हेर्नुपर्छ भने हामीले किराँत धर्म साहित्य थान सङ्घले पनि हेर्नुपर्छ, मङ्गेनाले पनि हेर्नुपर्छ। हामी मन्दिरहरू कहाँ कहाँ बनेको छ त्यो कुराहरू पनि नजर पुर्याउनुपर्छ। सबै ठाउँको कुरा हेर्नुपर्नेले त्यस्तो खालको मन्त्रालय बनाउनुपर्छ कि हामीले। त्यस कारणले अब मन्दिर बनाउने क्रमहरू अलि बढिराखेको छ, प्रगतिमा छ, साह्रै नै प्रगतिमा छ। हाम्रो धर्म इङ्ल्यान्डतिर पनि मन्दिर बनाउने बसिराखेको छ, अमेरिकामा मन्दिर बनाउने भनेर बसिराखेको छ। तर हाम्रो यो शुभ एउटा खबर छ, हामीले हाम्रो धर्म बढ्दैछ। त्यसले गर्दाखेरि हामी कम्बर कसेर लाग्नुपर्छ। हामीले वर्षको राजनीतिलाई चाहिँ अलिक पलतिर राखेर अरूलाई जिम्मा दिएर राजनीतिलाई हातमा त राख्नै पर्छ। हाम्रो हातको मान्छेले राजनीतिमा उठाएर भए पनि हाम्रो धर्मलाई चाहिँ क्लियर रूपले सँगालेर हामीले बढ्नुपर्छ। यो हाम्रो उन्नतिशील प्रगतिशील यही नै हो र भोलि गएर यसैले नै हो संसार राज्य गर्ने नियमले। त्यसले गर्दा यो कुरा तपाईँले बुझ्नु। र हामी विरोध गर्नेले गर्छ, भएको नभएको कुरा नै भन्छ, त्यो आफै गल्छ आउँछ, ऊ आफै गल्छ। त्यो फेसबुकमा लेख्दा ऊ पनि हैरान हुन्छ अनि कलम बिसाउँछ, ऊ पनि आउँछ, कहीँ जाँदैन। म यही भन्छु तपाईँ,
हाम्रो ढडियालाई बलियो मात्रै बोल्नुपर्छ, ढडिया चाहिँ बलियो बोल्नुपर्छ, तर माछा उपरे जान्छ। त्यसले गर्दाखेरि ढडीमा पढ्छ र पढ्दै राखेको छ र हाम्रो के हामीले कमी कमजोरी सम्झिँदै हुँदैन, हामीले निर्धक्क हाम्रो काम अगाडि बढाउनुपर्छ। यी कुरा तपाईँहरूले निर्देशनले मैले दिन म चाहन्छु। भन्छ नि अहिलेको वैज्ञानिक युगमा अब पृथ्वीको गतिलाई नाप्दाखेरि, पृथ्वीको उसको जमानालाई नाप्दाखेरि पृथ्वी पनि त एकखाले बुढो भइसक्यो नि अहिले। त्यसले गर्दा पृथ्वी तन्तुरुस्त हुँदाखेरि मात्र हामी चयन गर्नु पाउँछौँ। यहाँ ठुल्ठुलो बिल्डिङ बनाएर बस्नु पाउँछौँ नि। पृथ्वी नै थिएन भने कहाँ बनाउँछ, सकिगयो नि। त्यसले गर्दा यी सारा कुराले ध्यान दिनुपर्ने कुरा छ र यो कुरा हो। अब म धेरै लामो जान्दिनँ। तपाईँले यो कार्यक्रम गर्नुभएकोमा यहाँनिर नाली भुवाहरूले साह्रै राम्रो काम गरेको देखेँ। यहाँहरूलाई पनि म धन्यवाद दिन म चाहन्छु। र हाम्रो भटानिस हाम्रो शरणार्थीहरूले खाना राम्रो बनाएर खुवाए। सबै अब कति महिना, 5 महिना, आजदेखि त 6 महिना, यो महिनादेखि 6 महिना खाना पकाएर खुवाउनु भएको छ। उहाँलाई मलाई धन्यवाद दिन म चाहन्छु। र नाली मुवाले यहाँ राम्रो प्रगति, यहाँनिर साफसफाइ, सुग्घर सफा सबै सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि धन्यवाद। र अब बुद्धिजीवीहरूले अलिकति यसमा बुद्धिजीवी सेक्टरले चाहिँ आफ्नो नै थल्लोबाट तपाईँले सहयोग गर्नुभएकोमा पनि मलाई धन्यवाद दिन म चाहन्छु। आर्थिक पूर्वाधार समिति त धन्यवाद त्यसै धन्यवाद छ। र हाम्रो प्रगति छ। हामीले बाटो बनायौँ, घाटो बनायौँ। यो तपाईँले जम्मा भएको यो गाह्रो छिटाएको छौँ। कयाङ 6 करोड कति हो हेम्याक पेयन या कयाङ। अब मजाले बसिराखेका छौँ। अब यहाँनिर सोचेको छु, मेरो यसो दिमागमा विचार गर्दैछु। मेरो मनले भन्छ अब त्यो बनाउनु पर्छ। अब हामीले केन्द्रीय मन्दिर बनाउनु पर्नेछ। ऊ केन्द्रीय मन्दिरमा पनि जग्गा किन्यौँ, जमिन किन्यौँ, हाम्रै पैसा हो। हामी त सबै ठाउँमा त ऊ मूर्तिहरू बनाउँछौँ, त्यता पनि पैसा लगानी भइराखेको छ। त्यस कारणले हामीले हाम्रो प्रगति छ र हामीले गरेका छौँ। र महावीरले बनाएको मन्दिरमा जितपुरको बाटो बङ फोरेर लग्यौँ, ठ्याक्कै पुऱ्याइराखेका छौँ। चुक्चिनम्बा बाटो बनायौँ, ठ्याक्कै मन्दिर महावीरले बनाएको पुऱ्याइराखेका छ। मात्र नभएर यसबाजी त म जन्मेको थलो त म त्यहीँ हुर्केको, त्यहीँ बढेको, त्यहीँ खेलेको, त्यहीँ खाएको। त्यहाँ त गाडी आउँछ जस्तो मलाई लागेको थिएन। यस्तो ठाउँमा के गाडी आउँछ भने सम्झेको थिएँ। ठ्याक्कै म जन्मेकोमा गाडी पुऱ्याइदियो यसबाजी। यो सबै मङ्कै काम हो। अनि महागुरु पेटमा हुँदाखेरि आमाले बोकेर हिँडेको बाटो पेटबाट, अनि त्यो साह्रै मलाई घिटघिट थियो। अनि गाउँपालिका अध्यक्षले भन्दा 10 लाख लगाइदियो, त्यो पनि जोडियो यसलाई। अझै पैसा थपिन्छ होला। अब यहाँनिर पैसा थपिएको छ। यी गुरुआमाले बनाएको थियो केहरू पशु पन्छीहरूको लागि चिडियाखानमा यी 50 लाख आयो भन्छ। यहाँ हामीले घर बनाएको छौँ, त्यसको तल ठेस वालमा पनि पैसा थपियो होइन, पैसा त आउँदैछ। अनि तल हाम्रो ढेङ्ग्रे मन्दिरमा पनि सरकारले अलिकति पैसा दियो भन्छ। यस्तै हो, हामीले अलिअलि थप्दै सबै ठाउँ बनाउनुपर्छ। तर यसबाजीको सरकारले जे होस् मठ मन्दिर चाहिँ हेरेकै भन्नुपर्छ है। पहिला त पैसा त दिँदैन थियो त्यसरी। त्यस कारणले हामीले गर्दै जाउँ, भन्दै जाउँ, एकता चाहिँ रहनु पर्यो है। एकता नै एउटा हाम्रो शक्ति कुरो। यहाँ मेरो वार्ड अध्यक्ष, यहाँ 5 नम्बर वार्डको मैले के भनेको छु भने गाउँपालिकाबाट बजेट छुटेर आएको बराबर बाँडिदिनु है। कुनै पार्टी सार्टी नछुटाउनु बाबा भनेर ऊ बराबर बाँडिदिँदैछ। पैसा आयो भने मलाई सोध्छ, यहाँ हालौँ भनिदिन्छु। त्यही अनुसार नै काम भइराखेको छ नि। 5 नम्बर वार्डमा, 3 नम्बर वार्डमा जति पैसा भइराखेको छ। र तर यो चाहिँ राम्रो किसिमले हामीले नेतृत्व गर्नुपर्छ। यो पैसा पोख्नु दिनु हुँदैन, यो पैसा फ्रिज पनि गराउनु दिनु हुँदैन। फ्रिज गऱ्यो भने सरकार त उसको धनी हो कि फ्रिज बोक्रो अरे जम्मा जोरै हो क्या, यस्तो हुन्छ।
हामीले काम मिलेर गर्नुपर्छ। यस्तो कुराहरूमा नि अलिकति तपाईँ हामीमा ज्ञान हुनुपर्छ। तपाईँ हामी जनजातिमा यो ज्ञान त हुँदैन पो यस्तो रीति। त्यसले गर्दा यो ज्ञान मिलाएर ताल मिलाएर काम गर्दै जानुपर्छ। विकास हुन्छ, प्रगति हुन्छ, राम्रै छ र म राम्रै देख्दैछु अहिले। तर अब देशमा मुलुकमा खज्याङ बज्याङ घरिघरि हुन्छ। अब खज्याङ बज्याङ हुन्छ त पूर्वतिर चाहिँ शान्ति छ अहिले, पश्चिमतिर चाहिँ अलिअलि खज्याङ हुन्छ। त्यस्तो छ। त्यसले गर्दाखेरि अहिले जे हुँदा शान्तिको समयमा काम गरौँ, एकता हौँ, धर्मलाई बढाउँ, धर्मको प्रगतिमा जाउँ, सम्झौँ, मन बुझौँ। चेलाफुला त एउटा एउटा बनाएर ल्याउ न तपाईँहरू। यत्रो शब्दी पञ्च पाउनु भएको छ, शब्दी पञ्च पाउनु त एउटा एउटा शब्द गरेर ल्याउनु। यही भन्छु म तपाईँलाई। र धर्मलाई अगाडि बढाउनु सबैभन्दा यो कुरा हो। हामीले यसमा पाउनुपर्ने कुरा पनि तपाईँले पाइसक्नु भएको छ। हामीले यत्रो वर्षसम्म माउमा बाँड्यौँ, एकदम दोहोऱ्याएर पनि दिइराखेका छौँ अहिले, र अझै दिँदै जान्छौँ। यो कुरा तपाईँले सम्झिनु, मनमा सपना विवेकमा राम्रो विचार गर्नु, शुभ अशुभ सबै सम्झिनु, यी कुराहरू सोच्नु। अनि अब यो सबैभन्दा मेरो धारणा चाहिँ हाम्रो निजी आश्रम बलियो हो भने अवश्य तपाईँहरू बलियो हुनुहुन्छ। फेरि यसमा अलिकति खटमट भयो भने तपाईँहरू कमजोर हुनुहुन्छ। सो त तपाईँहरू कमजोर भइहाल्नुहुन्छ। यो कुरा तपाईँले सम्झिनुहोस्। तपाईँले एक पैसा चढाएको पनि हामीले खाएका छौँ न। यी तपाईँहरू यस्तैहरू हामी बनाइदिएका छौँ। यहाँ सम्याङ यो पाधारा बनाउने भनेर सोचिराखेका छौँ। अब भोलि हाम्रो के भयो भने यहाँ के हाम्रो प्रवचन होल एउटा ठुलो बनाउने सोचेका छौँ। हाम्रो केन्द्रीय मन्दिर, केन्द्रीय मङ्हिम बनाउनु छ। त्यहाँ पनि अलिअलि लगानी सबैले गर्नुपर्छ। र माग्ने तपाईँले पैसा त दिएको छ है, त निकाल्नु पो अलिक मन छैन तपाईँहरूको। म देख्दैछु निकाल्नु मन छैन। माग्ने त पैसा दिएको छ तपाईँहरूलाई। त्यस कारणले तपाईँहरूको पैसा अलिअलि निकाल्ने, लगानी गर्नुहोस्। मरेर जाँदाखेरि त केही लानु छैन। तपाईँको एउटा ढुङ्गामा लेखिन्छ, तपाईँको एउटा नाम लेखिराखिन्छ। ओहो यो पुर्खाले बनाएको रहेछ भने पछि इतिहासकारले त्योलाई अनुसन्धान गरेर इतिहास लेख्छ क्या। इतिहास अरवन हजुमेंदी माउको म्याङ वर्ष हाम्नावन र महाविशेषसँग लमा विचार भएन। त्यो एउटा इतिहास रहन्छ। विशेषसँग मात्रै होइन, तपाईँहरूको त्यहाँ तपाईँहरूलाई सोधिन्छ, तपाईँहरूको विचार पनि अलिअलि लेखिन्छ। त्यहाँ ठुलो निकालिराख्नु मेरो इच्छा छ कि त्यसको लागि पनि हामी लाग्नुपर्छ। र अब हामी नयाँ अध्यक्ष जोइन हुन्छ अनि हाम्रो कार्यक्रम हाम्रो बढ्छ, यो निश्चित छ। र त्यसले गर्दाखेरि हामी खाँचो छैनौँ। हामी आनन्द साथै हाम्रो कार्यक्रम बढ्नेछ। र हामी जाति जनजाति र अरू जाति, उच्च जाति, निचा जाति सम्पूर्ण कुराहरू धर्मले समेटेर जान्छ र हामी समेटिराखेका छौँ। अब दीपक पासकोटा गृहमन्त्री ऊ आएर मामा थापे। उसको बाबु बाजे चाहिँ महावीरको चेला क्या। महावीरले हिँड्दै जाँदाखेरि महावीरको अगाडि उभिएर रुएर गुरु म गरिब भएँ भनेर बिन्ती चढाएपछि 4-5 पैसा निकालेर हातमा लगाइदिएको ल। अनि पछि पनि माग्नु खोजेपछि त दिएन फेरि। अनि त्यति शक्तिले अहिले सबै सम्पूर्ण छन्। यो त चाहिन्छ पो त्यस्तो त। धर्म त चाहिन्छ बाबा, धर्म थिएन भने हुँदैन। नाङ्गो फतुङ्गो अब ज्ञाने नाङ्गो छोराछोरी पनि लेले भुटेहरू लङलेङ जन्मिँदै जान्छ। सकिन्छ पो त अपुताल हुन्छ। धर्म चाहिन्छ, धर्म अलिकति। यो अनि फेसका देवी थाने भगवती ओयङ्गो देवी थाने त्यसको बच्चाहरू हेर्दाखेरि म छक्कै लाग्यो, म अचम्म लाग्यो। अर्कै संसारमा पो पुगेँ कि हो जस्तो लाग्यो। धर्म चाहिन्छ क्या। अलिकति त मान्छेले धर्म गर्नुपर्छ। धर्म थिएन भने त्यस्तो हुन्छ है। हुनु त भौतिक हिसाबले जे अर्थ लाए पनि धर्म थिएन भने त त्यो भौतिक पनि हुँदैन। यस्तो थल्लो है यो थल्मु बसेको थल्लो। अहिले त प्रगतिमा छ। म
यहाँनिर गुगेप्पा भन्ने थियो, उसको घरमा सधैँ जान्थे। यहाँ बाटो बनाउने मरी बाटो खन्ने हामी, भोलि पर्सि बाटो बनिसकेपछि ट्र्याक्टर कुदाउने हो। मैलोसँग हिँड्छ, ट्र्याक्टर कुदिराखेको छ, म छक्क परेँ, आफै छक्क परेँ। यस्तो क्या मान्छे भने। अब यो बाटो बनाउँदाखेरि लारुङबेली जुनियरले सघाएन, एक दुईजनाले सघायो। अहिले मजाले त्यो अम्निसोको फुर्काहरू बेच्ने, ट्र्याक्टरमा लाने उनीहरू धर्म बनेको यस्तो क्या। हामीले धर्म पो गरिरहेको छौँ त। यो त भोलि जुग जुग हाम्रो नातमा पनि यो जीवित रहन्छ क्या, त्यस्तो हुँदै जान्छ। हामी यसरी काम गरिरहेको छौँ त हो, हामी त भित्रभित्र यहाँ त बाहिर ननिकालेको हो त हामीले। त्यसले गर्दाखेरि यो थलो स्वर्ग हो। अहिले स्वर्गको अनुभूति गर्छ मान्छेले। यहाँ पहिला देख्दै निको हुन्छ, यस्तो स्थितिहरू आइसक्यो। अब भोलि अलिकति हामीले बनायौँ भने त झन् राम्रै स्थिति हुन्छ यहाँ। अब हाम्रो सेक पछाडि त मान्छे त अड्दैन यहाँ त। हाम्रो सेक पछाडि है मान्छे अड्दैन। यहाँ 40 फुट पनि सानो हुन्छ। पहिला महेन्द्र राजामा ठुलो देख्थ्यौँ हामीले बस चढेको त्यही हो। अहिले त्यो सानो भएको, यो 40 फुटे बाटो पनि सानो हुन्छ भने। त्यसले गर्दाखेरि विकास भनेको त्यस्तो चिज हो। यसले हराबडा बनाउने, यहाँ पनि पैसै त चाहियो, पैसा मागिराखेको छ है। यो जमिनहरू सबै पैसा मागिराखेको छ। सबैले अलि गरेर, धेरै होइन, अलि गरेर 100 कि 250 तुकी नदी गरेर हान्दै लैजाउँ, बनाउँदै लैजाउँ, गर्दै लैजाउँ, जङ्गल बनाउँदै लैजाउँ र घना जङ्गल बनाऊँ। पवित्र देवी देवताहरू आएर बसोस्, देवी देवताहरू आएर बास्योस्। एउटा मेरो धारणा चाहिँ त्यो छ। र यो माथि चराचुरुङ्गी कराओस्, यो माथि मृग कराओस् होइन। एउटा हाम्रो हरियाली सुन्दर हुन्छ क्या तिनीहरू कराउँदा। यिनीहरूले संरक्षण गर्ने, यसरी गर्दै लैजाउँ। अनि पर्यटक के भन्छ, तरेफा निभान रहे, तरेफा पर्यटक उमेछि के अन्तर्राष्ट्रिय तरेफा उत्तम सिंह। अन्तर्राष्ट्रिय तरेफाहरूलाई चाहिँ इन्भल्भ गरौँ, उनीहरूले प्रभाव पारिदिउँ। पैसा त्यही हो नि, त्यही पैसा आइहाल्छन् होइन। महिनामा 6000 मान्छे मात्रै आइदियो भने यहाँ दोकानीले पनि भयो, यहाँ बस्नेले पनि भयो, सबैले भयो। पोख्ने मेम्बी क्या मेम्बी पर्यटक भनेको त्यही हो। त्यसले गर्दाखेरि हामी त्यसरी अगाडि बढेर जाउँ। प्रत्येकले एउटा घडेरी किनेर घर बनाऊँ डिजाइन गरेर, अनि प्रगतिमा जाउँ, बिजुली बालौँ। यहाँदेखि दमक खेती गरौँ, खेती गरेर यहाँ सूचना आइपुगौँ। भोलि पर्सि त भइहाल्छ नि, पिच रोड भएपछि त त्यही हो नि दमक त। म यही भन्छु तपाईँहरूलाई। र ठुल्ठुलो यस्तोमा बसेपछि अलिक यमयम दैवी प्रकोप आयो भने पनि अलिक रक्षा हुन्छ। अलिकति रक्षा चाहिँ माग्ले गर्छ भाइ। पठाउने ठाउँमा माग्ले पठाइहाल्छ, नपठाउने ठाउँमा त जगाउँछ है। त्यो पनि पो छ है यहाँ त कुरा त। त्यसो भन्दाखेरि अप्ठ्यारो हुन्छ नभने मात्रै हो, अलिक सुरक्षित। भोलि दैविक प्रकोप भयो भने हामी जोगिने ठाउँ पनि हेर्नुपर्छ। यही भन्छु तपाईँहरूले। अब मेरो पनि छोरा छोरीहरू छ, सबै दमक मन पराउँछ, काठमाडौँ मन पराउँछ। के भन्नु, सबै दमक, अफौनी दमक, कहिले दमक नगई हुँदैन। दैवी प्रकोपलाई चाहिँ खतरा क्या, मैदानी इलाका चाहिँ के खतरा छ त्यो देखिराखिएको छ। यस्तो स्थितिहरू पनि आउँछ, त्यसमा हामी जोगिनु नै पर्छ। म यही भन्छु। र अब हामीले सबैभन्दा पनि अब कानुनले पनि अलिकति हामीले साथ दिएको छ। त्यसै कारणले अब छोरीचेलीको सोचेत चाहिँ नखाइदिउँ, यही भन्छु तपाईँहरूले। र पहिला महागुरुको पालामा सत्य धर्म मुजुरका लेख्दा लवरे कोटीमा लेखेको हो र हामीले त्यसलाई समाज सुधार दिवस भनेर राखेका छौँ। यसमा चाहिँ महागुरुको शालिक साथसाथै अनावरण साथै हामीले त्यो दिवस मनायौँ। त्यसमा हाम्रो भन्दा पनि अन्य उच्च जातिहरू आएर धेरै राम्रो कुराहरू भने, धेरै राम्रो कुरा बोलेका छन्। र हामी त धेरै मुनि छौँ है, हामी त्यहाँ पुग्नु कोसिस गर्नुपर्छ है।
बोल्नु कोसिस गर्ने, राम्रो कुराहरूलाई खानु कोसिस गर्ने, नराम्रो कुरालाई फाल्ने कोसिस गर्ने, यी कुरा तपाईँ हामीले सिक्नुपर्ने कुराहरू यिनीहरू है। र म युवा युवतीहरूले के भन्छु भन्दाखेरि नालीबुङहरू छ, हाम्रो युवाहरू छ, युवा जमातले धर्मको कुरा राम्रो सिक्ने, कर्मको कुरा राम्रो सिक्ने र भाइ बहिनीहरूले सिकाउने यो कुरा चाहिँ तपाईँहरूले बसाल्नुपर्छ है। र हाम्रो भाषा शिक्षाहरू पढ्नुपर्छ, हाम्रो लिपिहरू मन्त्रहरू सिक्नुपर्छ, हाम्रो मुन्धुमहरूमा मन्त्रहरू छ त्यो जान्नुपर्छ, बुझ्नुपर्छ। यही कुरा तपाईँले आदर गर्न म चाहन्छु र साह्रै खुसी लाग्यो। अब हाम्रो माउमा समितिले, आर्थिक पूर्वाधार समितिले चाहिँ तपाईँले कार्यक्रम दिनुभयो, मैले माउमा बाँडेँ। यो कुरा त साह्रै खोजेको, मैले खोज्दा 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 बल्ल बल्ल चाहिँ मेसो पाएको छु। अब किराँत उत्थान सङ्घबाट बाँडौँ भने त्यहाँ पनि ठाउँ पाएन, मङ्गेनाबाट बाँडौँ भने पनि ठाउँ पाइएन। त्यो आफ्नै निर्माण गरेको संस्था हो, मैले नै निर्माण गरेको हो, मुही छु, संरक्षक छु, सबै छु। र यो कुरा यसरी गर्ने भनेर फेरि सूत्र आएपछि मात्रै मेसो पाइयो र तपाईँले पाउनुभयो। यो भनेको अरबौँले पनि किनेर आउँदैन। यो कुरा जानिराख्नुहोस्, तपाईँले अहिले नै जानिराख्नु है। र सबैमा पनि खानपिनमा सुधिरहनु। अब त मध्य प्रदेशको मान्छे आएर थापेर लग्यो, म छोप्प परेँ, यसो हेरेँ, मान्छे त हाम्रो खाल त होइन, मधेसी नै, मधेसी हो कि मधेसी भन्दा पनि अर्कै होला त्यो मधेस त यसले भनिन्छ। थापेर गयो त। अब आउँदा अब यो सिक्किमबाट आउँछ धेरै। म त्यो सूत्र पाएको छु। हामी गर्दै जाउँ, भन्दै जाउँ, हिक्मत हार्नुवाला छैनौँ। र म यही कुरा तपाईँहरूसँग अनुरोध गर्दै यहाँ विभिन्न हामी पार्टी नेता, विभिन्न जाति नेता, विभिन्न हामी आएका छौँ, हामी धर्मको नेता पनि छौँ। र तपाईँले यो कुरालाई सन्देश दिँदै तपाईँहरूले एउटा ज्ञान पवित्र बनोस्, तपाईँहरूको आयु बढोस् र सिद्धि शक्ति रहोस्, मङ्गेना पोमा होस् है। तपाईँहरूको शिर सदा सदा ठाडो रहोस्। यही कुरा तपाईँहरूले भन्दै म आज यो शब्दलाई यहाँ टुङ्ग्याउन म चाहन्छु। आशीर्वाद, आशीर्वाद।